रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। दाहाल नेपाल समूहले दाबी गरे जस्तो आफूले कुनै पनि न्यायाधीशलाई नभेटेको प्रधानमन्त्री ओलीको जिकिर। भन्नुहुन्छ ती नाम गरेका न्यायाधीशलाई देखेको छैन र चिन्दिन पनि। नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी भई परराष्ट्र मन्त्री गेवाली स्वदेश फिर्ता। सीमा समस्यालाई छिटो समाधान गर्न दुवै मुलुक प्रतिबद्ध रहेको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध निर्वाचन वा आन्दोलनमा जाने भन्ने विषयमा कंग्रेस अझै पनि अन्योलमा। 753 वटै स्थानीय तहमा विरोध प्रदर्शन। EU सम्बद्ध मुलुकहरूद्वारा कोरोना संक्रमण विरुद्धको खोप निर्माण कम्पनी फाइजरमाथि खोप वितरणमा ढिलासुस्ती गरेको आरोप। उत्पादन रणनीति परिवर्तनका कारण ढिलाइ भएको फाइजरको स्पष्ट उक्ति। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1 माथि एपीएफको शानदार जित। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल बागमती प्रदेश खेलकुद विकास परिषदको सदस्य नियुक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म बासु। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा विचाराधीन रहेको अवस्थामा कुनै पनि न्यायाधीशलाई नभेटेको दावी गर्नुभएको छ। नेकपाको आफू निकट प्रदेश 1 को अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले 4 न्यायाधीशलाई भेटेको भन्दै गलत प्रचार गरिएको दावी गर्नुभयो। उहाँले न्यायाधीशहरूलाई भेटेको प्रमाण देखाउन समेत चुनौती दिनुभयो। उहाँहरूसँग कुनै तर्क रहन्छ, कुनै तर्क छैन। झुट, बेइमानी, फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ। फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए, यति बजेदेखि यति बजेसम्म। यो भन्दा झुट, यो भन्दा बढी ठुलो बेइमानी के हुन्छ? न्याय प्रणाली माथिको विश्वास जनताको हटाउनका लागि न्याय प्रणाली माथिको यो गम्भीर प्रहार, यो भन्दा घिनलाग्दो कुरा के हुन्छ? उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? ती नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधान मन्त्रीलाई मैले भेटेको थिएँ। मैले सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेका थिएँ, देखेका थिएँ। कुनै कार्यक्रममा व्यक्तिगत भेटघाट भएको छैन कहिले। अरू न्यायाधीशहरूको नाम लिएको उहाँलाई मैले देखेको पनि छैन, सायद चिनेको पनि छैन। सर्वोच्च अदालतको संवैधानिक इजलासका 4 न्यायाधीशहरूले प्रधानमन्त्रीलाई भेटेको भन्दै हिजो प्रतिनिधि सभा विघटनको मुद्दा सुनवाईका क्रममा निवेदक मध्येकी शशि श्रेष्ठले सो आवाज उठाउनु भएको थियो। यस्तै प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूहले मुलुकमा अराजकता, अनुशासनहीनता निम्ताएको आरोप लगाउनुभयो। उहाँले नेपालका केही बुद्धिजीवी, राजनीतिज्ञ र जानकार हुँ भन्नेहरूले मुलुकका सम्मानित संस्थाहरूमाथि अपमान गर्ने, गाली बेइज्जती गर्ने गरेको आरोप लगाउनुभयो। राष्ट्रपति, प्रधानमन्त्री, सर्वोच्च अदालत, निर्वाचन आयोग लगायत निकायमाथि अनावश्यक दबाब दिने र गाली बेइज्जती गरेको उहाँको भनाइ थियो। दाहाल नेपाल समूहलाई इंगित गर्दै ओलीले पार्टी अध्यक्ष विरुद्ध अराजक, अनुशासनहीन ढंगले सडक र सञ्चार माध्यममा गएर असभ्य बोल्ने गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। यस्तै ओली समूहकै नेता सुभाष नेङवाङले सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयमा बोल्न नमिल्ने बताउनुभयो। प्रतिनिधि सभा विघटनको विषयमा मौन बसेका नेङवाङले सरकारले घोषणा गरेको निर्वाचन भने समयमै हुने दावी गर्नुभयो। नेकपाको दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अशान्ति सिर्जना गरेको आरोप लगाउनु भएको छ। दाङको घोराईमा आज बिहान सञ्चारकर्मीसँग नेपालले बहुमत प्राप्त सरकार हुँदाहुँदै प्रतिनिधि सभा विघटन गरेर ओलीले देशमा अस्थिरता निम्त्याएको बताउनुभयो। आधिकारिक नेकपा आफूहरू भएको दावी गर्दै उहाँले ओली समूहलाई एउटा गुटको संज्ञा दिनुभयो। अब ओलीको कदम विरुद्ध अन्य दलहरूसँग सहकार्य गरेर सशक्त आन्दोलन थाल्ने भन्दै नेपालले ओलीले त्यसको सामना गर्नुपर्ने बताउनुभयो। दाहाल नेपाल पक्षीय नेकपाले आज तुलसीपुरमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न दाङ पुगेका नेपालले प्रतिनिधि सभा पुनर्स्थापना भएरै छाड्ने दावी गर्नुभयो। नेपाल भारत बीचको सीमा समस्यालाई समाधान गर्नका लागि दुवै मुलुक प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रश्न पार्नु भएको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय 6औं संयुक्त आयोगको बैठकमा सहभागी भई आज स्वदेश फर्किएका मन्त्री गेवालीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग सीमा समस्यालाई छिटो समाधान गर्न दुवै मुलुक प्रतिबद्ध भएको बताउनुभयो।
दुवै मुलुकबीचको अन्य सीमाङ्कन सहित सुस्ता र कालापानी, लिपुरेक र लिम्बियाधुरा लगायतको क्षेत्रमा छलफल गर्न बाँकी छ। ती छलफल सम्बन्धित संयन्त्रको बैठकले टुङ्गो लगाउनेछन्। नेपाल र भारतले आफ्नो दावी प्रस्तुत गरिरहेको सुस्ता र कालापानी क्षेत्रको भने दुई मुलुकबीच रहेको परराष्ट्र सचिव स्तरीय संयन्त्रले काम गर्नेछ। सन् 2014मा परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगले सुस्ता र कालापानी क्षेत्रको विवादको सम्बन्धलाई वार्ता गर्नका लागि परराष्ट्र सचिव स्तरीय संयन्त्रको स्थापना गरेको हो। मन्त्री गेवालीले भारतका रक्षा मन्त्री राजनाथ सिंहसँग पनि सीमाको विषयमा छलफल भएको जानकारी दिनुभयो। गेवालीले काठमाडौँ आउनु अघि सिंहसँग दिल्लीस्थित उहाँकै निवासमा गएर भेटवार्ता गर्नुभएको थियो। रक्षामन्त्री सिंहसँगको वार्ताका क्रममा दुई देश बीचको सुरक्षा सहकार्यको विषयमा पनि छलफल भएको मन्त्री गेवालीले बताउनुभयो। मन्त्री गेवालीले भारत भ्रमणले दुई मुलुक बीचको घनिष्ठ, मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप मजबुत बनाउने दिशामा योगदान पुगेको विश्वास व्यक्त गर्नुभयो। भारतको राजधानी नयाँ दिल्लीमा हिजो भएको परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री गेवाली बिहिबार बिहान नयाँ दिल्ली जानुभएको हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रबुद्ध समूह इपिजीले तयार गरेको प्रतिवेदन भारतले बुझ्नुपर्ने बताउनु भएको छ। भारतीय पत्रकार संघको अन्तर्क्रियामा उहाँले इपिजीले तयार पारेको रिपोर्ट वास्तविकता रहेको जिकिर गर्नुभयो। मन्त्री गेवालीले रिपोर्टका सम्बन्धमा भारतको बुझाइ र दृष्टिकोण फरक छ भन्ने आफूलाई लागेको उल्लेख गर्नुभयो। 2073 सालमा नेपाल र भारतबीच रहेका 1950 लगायत सन्धि र सम्झौता पुनरावलोकनका लागि सुझाव दिन इपिजी गठन गरिएको थियो। इपिजीको 2 वर्षे समयावधि 20/7/2075 मा सकिएको हो। गत वर्ष असार 15-16 मा काठमाडौँमा बसेको इपिजीको अन्तिम बैठकले सुझाव समेटेर संयुक्त प्रतिवेदनलाई अन्तिम रूप दिएको थियो। सोही बैठकले रिपोर्टलाई टुङ्गो लगाउँदै दुवै देशका प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेको थियो। त्यसपछि मात्र रिपोर्ट सार्वजनिक गर्ने सहमति भएको थियो। तर संयुक्त प्रतिवेदन तयार भएको 2.5 वर्ष बितिसक्दा पनि भारतले बुझ्न आनाकानी गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग, सुरुमा सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा विघटनपछि मध्यावधि निर्वाचनमा जाने कि प्रधानमन्त्रीको कदम विरुद्ध सडक आन्दोलन भन्नेमा प्रमुख प्रतिपक्षी कांग्रेसको अलमल कायमै छ। सर्वोच्च अदालतको फैसलापछिको रणनीति के भन्नेमा कांग्रेसले ठोस रणनीति बनाउन सकेको छैन। यो बीचमा पार्टी सभापति देउवा नेकपा दुवै पक्षको तानातानमा पर्नु भएको छ। उहाँलाई नेकपाको दाहाल नेपाल समूहले आगामी प्रधानमन्त्रीका लागि प्रस्ताव गरेको समाचार पनि बाहिरिएका छन्। मध्यावधि निर्वाचनलाई उपयोग गर्नुपर्ने अभिव्यक्ति दिँदै आएका सभापति देउवाले पछिल्लो समय भने प्रतिनिधि सभा विघटन विरुद्ध सडक आन्दोलन गर्न पार्टीका सबै निकायलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्नेमा पार्टीमा मत बाजिएका बेला कांग्रेसले पछिल्लो सडक आन्दोलनलाई चुनावी रणनीतिका रूपमा प्रयोग गर्ने संकेत देखिएको छ। संसद हुँदा समेत कानमा तेल हालेर बसेको प्रमुख प्रतिपक्षी कांग्रेसले विकसित पछिल्लो राजनैतिक घटनाक्रममा पनि पार्टीमा एकमत सृजना गर्न सकेको छैन। पार्टीकै आन्तरिक किचोलोबाट बाहिर निस्कन नसकेको कांग्रेसले पछिल्लो समय भने प्रतिनिधि सभा विघटन विरुद्ध सडक आन्दोलनमा नै जाने संकेत गरेको छ। गुटगत राजनीतिका कारण संयुक्त आन्दोलनको नेतृत्व गर्न नसक्ने भएकाले चुनावी रणनीति अन्तर्गत नै सत्ताको भर्याङ चढ्न खोजेको हुन सक्ने बताउँछन् राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। एउटा धार ओलीसँग नजिक छ, त्यो भनेको संस्थापन धार हो। यसमा शेरबहादुरजी चाहिँ मुख्य रूपमा नेतृत्व दिइरहनु भएको छ। शेरबहादुर, रमेश लेखक, शेरबहादुरले जे भन्यो त्यही चाहिँ बोलीमा लोली मिलाइरहेका छन्। यो भनेको उहाँ यो संसद विघटन पूर्व नै चाहिँ प्रधानमन्त्री र प्रतिपक्ष नेताको बीचमा एउटा कुनै तहको अन्डरस्ट्यान्डिङ भएको त्यसै बुझिन्छ हैन। जसरी चाहिँ पूर्व सन्ध्यामा नियुक्तिहरू भए, संवैधानिक नियुक्तिहरू, यो एउटा धार कांग्रेसमा छ। तर यो धार भन्दा चाहिँ सशक्त धार चाहिँ फेरि संसद पुनर्स्थापनाको र संविधान रक्षाको धार छ। यसलाई चाहिँ इग्नोर गर्न नसकिरहेको अवस्था हो यो पहिलो धार। सरकारका गलत कदमका विरुद्धमा खबरदारी गर्नुपर्ने कांग्रेसले प्रधानमन्त्रीको कदमका विरुद्धमा जारी आन्दोलनलाई चुनावी रणनीतिको रूपमा प्रयोग गरेको प्रश्न हुन्छ। सभापति शेरबहादुर देउवाको पछिल्लो गतिविधि र प्रधानमन्त्री ओलीका केही अभिव्यक्तिले पनि प्रमुख प्रतिपक्षीको रणनीतिको आकलन गर्न सकिन्छ। यद्यपि कांग्रेस नेता प्रकाश शरण महत भने जनताको मतको कदरका लागि चुनाव आवश्यक रहेको बताउँछन्। हरेक आन्दोलन विरोध जनताको पक्षमा हुन्छ। अब हामी जनताबाट निर्वाचित भएर आउने व्यवस्थाको पक्षधर हौं। त्यसकारण अब यो निर्वाचनसँग नजोडिएको केही विषय नै हुँदैन नि। तपाईँले 2 वर्षपछि निर्वाचन गए पनि, तत्कालै निर्वाचन गए पनि हामी त जनताबाट अनुमोदित भएर मात्रै सरकारमा जाने व्यवस्थाको लागि लड्या पार्टी हो। यतिकै कसैले अब सत्तामा बस्छ, चुनावमा जानु पर्दैन, जनताबाट आउनु पर्दैन भन्यो भने पनि हामीले त्यसलाई मान्दैनौँ। कांग्रेसको एउटा खेमा सर्वोच्च अदालतको फैसलापछि आगामी रणनीति बनाउने तयारीमा छ। तर कतिपय यदि निर्वाचन भइहाल्यो भने आफ्नो उपस्थिति देखाउन दौडधुपमा छन्। प्रधानमन्त्रीको कदम लोकतन्त्र
र संविधान विरोधी हो कि होइन भन्ने कित्ता काण्ड गर्न नसक्दा कांग्रेस अलमलमा देखिएको छ। नेता गगन थापा संविधानको रक्षा गर्नु पार्टीको मुख्य दायित्व हुनुपर्ने तर्क गर्छन्। संविधानको पुनर्स्थापना नभइकन निर्वाचन हुन्छ भन्ने कुरा, त्यसको कल्पना गर्ने कुरा, त्यो संविधानको पुनर्स्थापना हुन्छ कि हुन्न, संविधानले ट्र्याकबाट बाहिर गइसक्यो, यसलाई ठिक ठाउँमा ल्याउने कुरा मुख्य प्रश्न हो। निर्वाचनको तयारी भन्ने कुरा एउटा संसदीय राजनीति विश्वास गर्ने दल हरदम निर्वाचनबाट तयार रहनुपर्छ। निर्वाचन कहिले हुन्छ, कसरी हुन्छ, जहिले भए पनि त्यसमा प्रतिपक्षमा रहेको अवस्थामा निर्वाचनको लागि तयारी गरेर राख्ने, निर्वाचनको सोचबाट कतिपय कुरालाई गर्ने कुरा म अस्वाभाविक मान्दिनँ। तर त्यसको अर्थ फेरि के होइन भने अहिले यो बेलामा चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ, वैशाखको निर्वाचन हुन्छ, अनि त्यो निर्वाचनमा दुईटा नेकपा फुटेको छ, हामी जितौँला भनेर कसैले सोच्छ भने चाहिँ त्योभन्दा केटेगरी कुराहरू के पनि हुन्छ। सत्तारूढ दलमा देखिएको फुटलाई अवसरका रूपमा लिनुपर्ने मत पनि पार्टीमा बलियो छ। भाइ फुटे गवार लुटे भने चाहिँ कांग्रेसले प्रधानमन्त्रीको कदम र सत्तारूढमा देखिएको फुटलाई सदुपयोग गर्नुपर्ने बताउँछन् कांग्रेस नेता प्रदीप पौडेल। अब कांग्रेसलाई त आन्दोलन गर्दा पनि फाइदा हुन्छ, अब चुनाव हुँदा पनि फाइदा हुन्छ। नेकपाले त 2/3 ठेक्नै सकेन, नेतृत्व गर्नै सकेन। त्यसैले कांग्रेसलाई जनताका बीचमा जाँदा फाइदा हुन्छ। लोकतन्त्र हाम्रो लागि महत्त्वपूर्ण विषय हो, विधिको शासन हाम्रो लागि महत्त्वपूर्ण विषय हो, त्यसका निम्ति हामी सङ्घर्ष गर्छौं। 14औं महाधिवेशनको चटारोमा रहेको कांग्रेसमा सदस्यता नवीकरण, वितरण, समायोजन, विभाग गठन तथा भातृ संगठनको पूर्णता जस्ता महत्त्वपूर्ण प्रक्रिया अन्यलमा छन्। महाधिवेशनको मितिलाई पर धकेल्ने मनस्थितिमा रहेका सभापति देउवालाई प्रधानमन्त्रीको कदमले थप बल मिलेको दावी गर्छन् राजनीतिक विश्लेषक पुनः आचार्य। न्यायालयबाट जति ढुक्क प्रधानमन्त्री छन्, प्रतिपक्षको नेता पनि त्यति नै ढुक्क छन्। चुनावमा जानुपर्छ, चुनावमा जाँदा कांग्रेस सभापतिलाई फाइदा महाधिवेशन गर्नु परेन, गरे पनि हातुट गरेर आफ्नै सभापतिमा हुन्छ। चुनाव गर्दा टिकट बाँड्न पाइन्छ, टिकट आफ्नो लोयलिस्ट लिएर बाँड्न पाइन्छ। टिकट बाँडेर फुटेको कम्युनिस्ट छ भने अब प्रधानमन्त्री हुन पाइयो, ज्योतिषीले भनेको कुरा पुरा गरे, यी तमाम चाहिँ सम्भावनाहरू चाहिँ लिएर तेलबाजी बस्नु भएको छ। प्रधानमन्त्रीको कदम विरुद्ध नेकपाकै दाहाल नेपाल समूह र सबै जसो दल नागरिक समाज यतिखेर आन्दोलनमा छन्। प्रमुख प्रतिपक्ष कांग्रेस चाहिँ राजनीतिको तत्कालीन लाभ हानिको लेखाजोखामा व्यस्त बस्दा यसले मुलुकको संविधान लोकतान्त्रिक प्रक्रियामा उसको भूमिका प्रति प्रश्न उठेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा विघटन विरुद्ध चरणबद्ध आन्दोलनमा रहेको नेपाली कांग्रेसले आज सबै स्थानीय तहमा विरोध प्रदर्शन गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसले देशभरका 753 स्थानीय तहमा प्रदर्शन गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। कांग्रेसले गत पुस 13 गते 165 निर्वाचन क्षेत्रमा र पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको थियो। आगामी बिहिबार पनि कांग्रेसले सबै स्थानीय तह र 6743 वटै ओडामा विरोध प्रदर्शन एवं सभा गर्ने जनाएको छ। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि कांग्रेस आन्दोलित छ। यसैबीच कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान जोगाउनका लागि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्नेमा जोड दिनु भएको छ। चितवनको शारदा नगरमा आयोजित नेपाली कांग्रेसको विरोध सभालाई सम्बोधन गर्दै नेता पौडेलले संविधान लोकतन्त्र खतरामा पर्ने भन्दै उहाँले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नरहेको बताउनुभयो। यस्तै प्रतिनिधि सभा विघटन विरुद्ध शहर केन्द्रित आन्दोलनमा रहेको जनता समाजवादी पार्टी जसपाले पनि आज विभिन्न 5 शहरमा प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध दोस्रो चरणको आन्दोलनमा होमिएको जसपाले सुनसरीको धरान, सर्लाहीको मलङ्गवा, सिराहा, बाराको कलैया र कपिलवस्तुको तौली हावामा एकसाथ प्रदर्शन गरेको हो। पछिल्लो 24 घण्टामा थप 240 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा 2,67,056 जना संक्रमितको संख्या पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी 24 घण्टामा 477 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,61,044 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 4,058 रहेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 1,954 पुगेको छ। द्वारिका फाउन्डेसनबाट निर्माण सामग्री सहयोग पाउने गरी पुनर्निर्माण सुरु गरिएका सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 3 दुगुनाका 150 घर अलपत्र परेका छन्। दुगुना गढी स्थित एर्मोसी, भूमचौर, खामगेक, पाटीकुना, चेताङमु, डाँडा टोलका भूकम्प पश्चात पुनर्निर्माण सुरु गरिएका घर पूर्ण रूपमा निर्माण नभई डीपीसीमै 3.5 वर्षदेखि अलपत्र परेका हुन्। थप विवरणसहित सिन्धुपाल्चोक सहकर्मी कमला पाखरिन।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अनुदानबाट बनाएका घरका लागि द्वारिका फाउन्डेसनले निर्माण सामग्री सहयोग गरिएको थियो। पुनर्निर्माणमा दोहोरो सुविधा लिन नपाउने सरकारी नीतिका कारण फाउन्डेसनले निर्माण सामग्री उपलब्ध नगराएपछि काम अलपत्र छोडेको स्थानीय काले तामाङ बताउनुहुन्छ। कोही पाहुना आउँदा पनि बस्ने ठाउँ छैन। अलि मान्छे परिवार धेर भयो भने नत्र पहिले भन्नुभएको चाहिँ हामीले एउटै घर बनाउँथ्यो, जे होस् कि त द्वारिकाको बनाउँथ्यो कि त सरकारपट्टिको बनाउँथ्यो हामीले। निश्चित मापदण्डमा रहेर बनाउनु पर्दा सरकारी अनुदानले बनाएको घरमा सामान अन्नपात राख्नुका साथै परिवारले बस्न समस्या भएको भूकम्प पीडितहरूको भनाइ छ। फाउन्डेसनको सहयोग लिन पाएको भए आर्थिक स्थिति कमजोर भएकाहरूले पनि राम्रै घर बनाउन सक्ने उनीहरूको भनाइ छ। स्थानीय मिङमार शेर्पा, त्यो 2 लाख रुपैयाँ ती भएर आमा जेबको पैसा पनि गयो। अब यो बनाउने सामान दिन्छु बिहानको पनि रोगाइदियो। त्यहाँबाट त गाउँलाई त्यस्तै बसिरहेको। प्राधिकरणबाट अनुदान पाएका लाभग्राहीले कुनै पनि गैर सरकारी संस्थाबाट थप सेवा सुविधा लिन नपाउने नेपाल सरकारको प्रावधान रहेकाले फाउन्डेसनले बीचमै छोडेको निर्माण कार्यलाई निरन्तरता दिन छलफल भइरहेको भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेल बताउनुहुन्छ। भोटेकोशी गाउँपालिकाले एकदमै लागेर उहाँहरूसँग कोर्डिनेसन गरिकन अब भवन विभाग लगायत जिल्लामा पनि कोर्डिनेसन गर्नुपर्ने कामहरू हामीले गरिरहेको छौँ। एनएमा कोर्डिनेसन गर्नुपर्ने गरेको छ। हालसम्म सिन्धुपाल्चोकमा 95% घर निर्माण भइसकेको छ। फाउन्डेसनको सहयोगमा घर निर्माण सुरु भइसकेपछि सरकारले दोहोरो सुविधा लिन नपाउने प्रावधान ल्याएपछि पुनर्निर्माण अन्योलमा पर्दा भूकम्प पीडितले जस्ताको टहरामा गर्मी र चिसोको सामना 5 वर्षदेखि गर्दै आएको छ। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, दुगुनागढी, सिन्धुपाल्चोक। कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो। दोलखा डायरीबाट केदार शिवाकोटीको नमस्कार। जिल्ला प्रशासन कार्यालय दोलखाले 105 वर्षकी वृद्धालाई नागरिकता बनाइदिएको छ। नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालय पुग्नुभएकी मेलुङ गाउँपालिका 3 की दुर्गामाया कार्कीलाई नागरिकता प्रदान गरिएको हो। प्रशासनले वंशजका आधारमा माइती पक्ष र घर पक्षको सर्जिम बसी 1972 साल भदौ 18 गतेको जन्ममिति राखेर नागरिकता प्रदान गरेको हो। दोलखामा अहिलेसम्म प्रशासन कार्यालयमै आएर 105 वर्षको उमेरमा नागरिकता बनाएको यो पहिलो रेकर्ड भएको प्रमुख जिल्ला अधिकारी रमेश प्रसाद शिवाकोटीले जानकारी दिनुभयो। दोलखाको गौरशंकर गाउँपालिकाको सुईमा प्रदेश सरकारको अनुदानमा 1331 रोपनीमा सामूहिक खेती गरिने भएको छ। चरणबद्ध रूपमा सो गाउँपालिकामा सामूहिक रूपमा पशुपालन र सामूहिक खेती गर्न लागेको हो। बागमती प्रदेश सरकारले सामूहिक खेतीका लागि 1 करोड अनुदान दिएको छ। यो वर्ष 25 लाखमा गाई पालन केन्द्र, 30 लाखमा मौसमी तथा बेमौसमी तरकारी खेती, 22 लाखमा बाख्रा पालन केन्द्र, 10 लाखमा सुन्तला खेती र 5 लाखमा केरा खेती गर्न लागेको गाउँपालिकाका अध्यक्ष स्वयंबहादुर खड्काले जानकारी दिनुभयो। कालिन्चौक गाउँपालिका 7 रामचेमा भूकम्प स्मारक पार्क निर्माण गरिन थालिएको छ। 2072 साल वैशाख 29 गतेको केन्द्रबिन्दु बनेको रामचेमा करिब 2 करोड लागतमा भूकम्प स्मारक पार्क निर्माण गर्न थालिएको हो। भूकम्पको पराकम्पले सो एपिसेन्टर चिरा परेको छ। सोही केन्द्रलाई संरक्षण गरिएको हो। भूकम्प स्मारक पार्कमा दोलखामा भूकम्पले पुर्याएको क्षति र मृतकको स्मरण तथा फोटो समेत राखिने गाउँपालिकाका अध्यक्ष बिनकुमार थामीले जानकारी दिनुभयो। भावी पुस्तालाई भूकम्पको स्मरण गराउन सो पार्क बनाउन लागेको अध्यक्ष थामीले बताउनुभयो। निता राउत फाउन्डेसनले बिमेश्वर नगरपालिका 2 का 20 जना भूमिहीन परिवारलाई न्यानो कपडा वितरण गरेको छ। फाउन्डेसनले घर जग्गा नभएर भूमिहीन बनेका परिवारलाई जाडो छल्न ब्ल्याङ्केट वितरण गरेको हो। 25,000 रकम बराबरको ब्ल्याङ्केट वितरण गरेको फाउन्डेसनकी अध्यक्ष निता राउतले जानकारी दिनुभयो। राउतले आफूले लिँदै आएको तलबको 20% र अन्य दाताको आर्थिक सहयोगमा ब्ल्याङ्केट वितरण गरिएको बताउनुभयो। हवस् त दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटलाई बिदा दिनुहोस्। नमस्कार। दोलखा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कालीकोटमा फुकोट कर्णाली जलाशय अर्ध जलाशययुक्त जलविद्युत आयोजना निर्माण सुरु भएको छ। कर्णाली नदीको पानीलाई टनेल मार्फत सान्नी त्रिवेणी गाउँपालिका 3 सिस्नेगडामा ड्याम बनाएर सुरुङ मार्फत भैरे कुनामा पुर्याउने गरी आयोजनाको निर्माण थालिएको हो। 480 मेगावाट क्षमताको आयोजनाको पावर हाउस भैरे कुनामा बनाइनेछ। 1 खर्ब रुपियाँ लागत अनुमान गरिएको आयोजनामा 1.5 किलोमिटर लामो र 11 मिटर व्यासको डाइभर्सन टनेल मार्फत कर्णाली नदीको पानी फर्काएर मुख्य ड्याम निर्माण राजकोट नगरपालिका सन्नी त्रिवेणी पचाल झरना गाउँपालिका र खाडाचक्र नगरपालिकाको केही भूभाग प्रभावित आयोजनामा 6 किलोमिटर मुख्य टनेल निर्माण गरिनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग कोरोना संक्रमण विरुद्धको खोप वितरण कार्यमा अमेरिकाले ढिलासुस्ती गरेको भन्दै युरोपियन युनियन EU सम्बन्ध मुलुकले आपत्ति जनाएका छन्। अमेरिकाको सो कदम अस्वीकारी हुने भन्दै असन्तुष्टि जनाएका हुन्। स्विडेन, डेनमार्क, फिनल्यान्ड, लिथुनिया, लात्भिया र इस्टोनियाले EUलाई अमेरिकी खोप उत्पादक कम्पनी फाइजर बायोएनटेकलाई खोप वितरण छिटो गर्नका लागि दबाब दिन सुझाव दिएका छन्। फाइजरले भने हालको समस्या अस्थायी भएको जनाएको छ। खोप उत्पादन वृद्धि बनाउन चालिएको नयाँ रणनीतिका कारण वितरणमा समस्या भएको फाइजरले स्पष्टीकरण दिएको बीबीसीले जनाएको छ। सो समस्या आगामी फेब्रुअरी पहिलो सातासम्म जारी रहने जनाएको छ। फेब्रुअरीको अन्त्यदेखि वितरणमा वृद्धि गरिने उसले स्पष्ट पारेको छ। अब खेल प्रसङ्ग प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफले विजयी सुरुवात गरेको छ। आफ्नो पहिलो खेलमा एपीएफले प्रदेश 1 लाई 135 रनको फराकिलो अन्तरले हराउँदै प्रतियोगितामा सुखद सुरुवात गरेको हो। एपीएफले दिएको 244 रनको लक्ष्य पक्षाएको प्रदेश 1 को टोली 42.4 ओभरमा 108 रनमा समेटिएको हो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले 48 ओभर 4 बलमा अल आउट हुँदै 243 रन बनाएको थियो। एपीएफको जितमा आसिफ शेखले 59 रनको योगदान गरे। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल बागमती प्रदेश खेलकुद विकास परिषदको सदस्य पदमा नियुक्त भएका छन्। नेपाली क्रिकेटको विकास र विस्तारमा पुर्याएको योगदानको मूल्याङ्कन गर्दै प्रदेश सरकारले ज्ञानेन्द्रलाई 5 वर्ष कार्यकालका लागि प्रदेश खेलकुद विकास परिषदको सदस्यमा नियुक्त गरेको हो। सन् 2009 देखि राष्ट्रिय टोलीका उपकप्तान रहेका ज्ञानेन्द्रले 2019 अक्टोबर 30 देखि नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानको भूमिका निभाउँदै आएका छन्। हवस् त नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।